नमस्कार साथीहरु म भेश छेत्री तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल बारेमा स्वागत गर्न चाहन्छु आज फेरि म तपाईहरुसँग एउटा नयाँ जब भ्याकेन्सीको भिडियो लगेर उपस्थित भइसकेको छु आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले सातैवटा प्रदेशको लागि यो जब भ्याकेन्सी खुलाएको हो राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले यस पटक जम्मा जम्मी 836 जनाको लागि यो जब भ्याकेन्सी खुलाएको छ राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा हजुरहरूले सजिलैसँग आफ्नो मोबाइलदेखि अनलाइन एप्लाई गर्न सक्नुहुनेछ आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरूलाई राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले विभिन्न पदहरूमा खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिनुका साथसाथै हामीले यस जब भ्याकेन्सीमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू सिकाउन गइरहेको छु यदि तपाईँ पनि सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला भिडियोलाई सुरु गर्नभन्दा पहिले भिडियोलाई एक लाइक गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला अब ढिलो नगरी हामी हाम्रो सूचनातर्फ लाग्नेछौँ अब तपाईँहरूले यहाँ राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले खुल्ला विज्ञापनका लागि अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी खुलाएको सूचना देख्न सक्नुहुनेछ यो सूचना मिति 2078 साल 7 महिना 14 गतेका दिन प्रकाशित भएको हो अब म तपाईँहरूलाई यस सूचनाको बारेमा सम्पूर्ण कुराको जानकारी दिन गइरहेको छु यस बैङ्कमा रिक्त रहेका विभिन्न तह र पदमा लोकसेवा आयोगको सहमति अनुसार खुल्ला प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकाले आवश्यक न्यूनतम शैक्षिक योग्यता पुगेका तथा कुनै बात कसुर नलागेका इच्छुक योग्य नेपाली नागरिकहरूबाट मिति 2078 साल 7 महिना 15 गतेदेखि अनलाइन दरखास्त फारम भर्न आह्वान गरिएको छ भनेर भनिएको छ बैङ्कले तोकेको अनलाइन दरखास्त फारममा भर्नुपर्ने सम्पूर्ण विवरणहरू भरी सो साथ आफ्नो नेपाली नागरिकता र दरखास्त दिने पदका लागि तोकिएको अन्तिम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट चारित्रिक प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथमा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र र पासपोर्ट साइजको फोटो अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ भनेर लेखिएको छ तपाईँले आफ्नो सम्पूर्ण डकुमेन्टहरू स्क्यान गरेर अट्याच गर्नुपर्ने हुन्छ यदि तपाईँले नेपाल बाहिरबाट शिक्षा हासिल गर्नुभएको छ भनेपछि तपाईँले त्रिभुवन विश्वविद्यालयबाट समकक्षताको प्रमाणपत्र लिएर त्यो पनि स्क्यान गरेर राख्नुपर्नेछ भनेर लेखिएको छ त्यस्तै गरी नेपाल सरकार वा नेपाल सरकारको स्वामित्वमा रहेको संस्थामा कार्यरत उम्मेदवारहरूले विभागीय स्वीकृति समेत अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ भनेर भनिएको छ रिट नपुगेको टोकिएको आवश्यक न्यूनतम शैक्षिक योग्यता नपुगेको र टोकिएको परीक्षा दस्तुर नबुझाएका अनलाइन दरखास्त उपर कुनै कारवाही हुने छैन भनेर लेखिएको छ त्यस्तै गरी साथै नेपाल सरकार वा कुनै सङ्गठित संस्था वा बैङ्क वित्तीय संस्थाको सेवाबाट भविष्यमा अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त गरिएको नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट दोषी प्रमाणित भएको नेपाल राष्ट्र बैङ्कले जारी गरिएको नियमन तथा निर्देशन अनुसार बैङ्क वित्तीय संस्थाको कुनै पदमा नियुक्ति हुन अयोग्य भनी तोकिएको व्यक्ति बैङ्क तथा वित्तीय संस्थाको ऋण नतिरी कालो सूचीमा परेको व्यक्ति तोकिएको पदमा तोकिएको उमेर नपुगेको वा उमेरको हड नागेको व्यक्ति मानसिक सन्तुलन ठिक नभएको र यसअघि लोकसेवा आयोगबाट सञ्चालित परीक्षामा अनियमितता गरी उम्मेद्वार हुन बन्डेज लगाइएको अवधि पुरा नभएका उम्मेद्वारहरूको दरखास्त उप कुनै कारवाही हुने छैन भनेर लेखिएको छ झुठा विवरण उल्लेख गरी अनलाइन दरखास्त फारम भरेमा सोको जवाबदेही दरखास्तवाला स्वयं हुनुपर्नेछ भनेर लेखिएको छ परीक्षा दस्तुर समेत तपाईँले अनलाइन मार्फत उपलब्ध गराएको माध्यम नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्कको मोबाइल ब्याङ्किङ वा ई सेवा वा खल्ती वा नमस्ते पे वा टोकिएको अन्य माध्यमबाट बुझाउनु पर्नेछ भनेर लेखिएको छ परीक्षा दस्तुर नगदमा बुझ्ने व्यवस्था नरहेको बेहोरा समेत यसै सूचनाबाट जानकारी गराइन्छ भनेर लेखिएको छ तपाईँले परीक्षा दस्तुर चाहिँ अनलाइन मार्फत बुझाउनु पर्ने हुन्छ अब म तपाईँहरूलाई कुन कुन पदको लागि जब भ्याकेन्सी खुलाइएको छ सम्पूर्ण कुराको जानकारी दिन गइरहेको छु अब यहाँ यस राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेडले विभिन्न पदहरूको लागि जब भ्याकेन्सी खुलाइएको छ जस अन्तर्गत हाम्रो विज्ञापन नम्बर 43 अन्तर्गत केन्द्रीय कार्यालय र सोक अन्तर्गतका कार्यालयहरूको लागि जब भ्याकेन्सी खुलाएको छ यसको तह 9 रहेको छ र यसको लागि पद चाहिँ वरिष्ठ प्रबन्धक रहेको छ यसको सेवा समूह प्रशासन रहेको छ यसको लागि यहाँ जम्मा 2 जनाको सङ्ख्यामा जब भ्याकेन्सी खुलाएको छ जस अन्तर्गत खुल्ला 1 जना महिला 1 जना रहेको छ मैले तपाईँहरूलाई यो सूचनामा जम्मा जम्मी कतिजनाको लागि जब भ्याकेन्सी खुलाएको छ त्यसको जानकारी दिनेछु तपाईँले समावेशी समूह आफै हेर्नुहोला किनभने सम्पूर्ण कुराको जानकारी दिँदाखेरि भिडियो एकदमै लामो हुन जान्छ
त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 44 अन्तर्गत केन्द्रीय कार्यालय र सो अन्तर्गतका कार्यालयहरूको लागि जब भ्याकेन्सी खुलाइएको छ यसको तह 8 रहेको छ र पद चाहिँ प्रबन्धक रहेको छ यसको लागि सेवा समूह प्रशासन रहेको छ र यसको लागि 6 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 45 अन्तर्गत केन्द्रीय कार्यालय र सो अन्तर्गतका कार्यालयहरूको लागि उपप्रबन्धक 18 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 46 अन्तर्गत केन्द्रीय कार्यालय र सो अन्तर्गतका कार्यालयहरूको लागि उपप्रबन्धक लेखाको तर्फबाट 1 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 47 अन्तर्गत प्रदेश नम्बर 1 र सो अन्तर्गतका कार्यालयहरूको लागि सहायक प्रबन्धक 43 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ तपाईले यहाँ हेर्न सक्नुहुनेछ त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 48 अन्तर्गत प्रदेश नम्बर 2 र सो अन्तर्गतका कार्यालयहरूको लागि सहायक प्रबन्धक 28 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 49 अन्तर्गत बागमती प्रदेश अन्तर्गतका उपत्यका बाहिरका कार्यालयहरूको लागि 35 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी गण्डकी प्रदेश र सो अन्तर्गतका कार्यालयहरूको लागि 26 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ यस्तै गरी हाम्रो विज्ञापन नम्बर 51 रहेको छ यसमा लुम्बिनी प्रदेश र सो अन्तर्गतका कार्यालयहरूको लागि सहायक प्रबन्धक 30 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ तपाईहरुले यहाँदेखि विज्ञापन नम्बर पनि हेर्नु होला मैले फटाफट तपाईहरुलाई यो विज्ञापनको बारेमा जानकारी दिनेछु किनभने हामीलाई अहिले अनलाइन फर्म पनि भर्नु छ तपाईले यहाँ हेर्न सक्नुहुनेछ कर्णाली प्रदेश र सो अन्तर्गतका कार्यालयहरुको लागि यहाँ 18 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी सुदूरपश्चिम प्रदेश र सो अन्तर्गतका कार्यालयहरुको लागि यहाँ 20 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ यस्तै गरी हाम्रो विज्ञापन नम्बर 54 अन्तर्गत केन्द्रीय कार्यालय र सो अन्तर्गतका कार्यालयहरूको लागि सहायक प्रबन्धक कानूनको तर्फबाट 6 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 55 अन्तर्गत प्रदेश 1 र सो अन्तर्गतका कार्यालयहरूको लागि सहायक प्रबन्धक सूचना प्रविधि 3 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी हाम्रो प्रदेश नम्बर 2 र सो अन्तर्गतका कार्यालयहरूको लागि पद सेम रहेको छ यसमा 2 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी बागमती प्रदेश अन्तर्गतका उपत्यका बाहिरको कार्यालयहरूको लागि 2 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी गण्डकी प्रदेश र सो अन्तर्गतका कार्यालयहरूको लागि 2 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ यस्तै गरी लुम्बिनी प्रदेश र सो अन्तर्गतका कार्यालयहरूको लागि 3 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी कर्णाली प्रदेश र सो अन्तर्गतका कार्यालयहरूको लागि 1 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी सुदूरपश्चिम प्रदेश र सो अन्तर्गतका कार्यालयहरूको लागि 2 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ यस्तै गरी हाम्रो प्रदेश नम्बर 1 र सो अन्तर्गतका कार्यालयहरूको लागि सहायक प्रबन्धक नगदको तर्फबाट 3 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी हाम्रो प्रदेश नम्बर 2 र सो अन्तर्गतका कार्यालयहरूको लागि 3 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी हाम्रो गण्डकी प्रदेश र सो अन्तर्गतका कार्यालयहरूको लागि 2 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी लुम्बिनी प्रदेश र सो अन्तर्गतका कार्यालयहरूको लागि सहायक प्रबन्धक नगद 4 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी कर्णाली प्रदेश र सो अन्तर्गतका कार्यालयहरूको लागि 1 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी सुदूरपश्चिम प्रदेश र सो अन्तर्गतका कार्यालयहरूको लागि 2 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी हाम्रो प्रदेश नम्बर 1 र सो अन्तर्गतका कार्यालयहरूको लागि वरिष्ठ सहायक 39 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी हाम्रो प्रदेश नम्बर 2 र सो अन्तर्गतका कार्यालयहरूको लागि 25 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी हाम्रो बागमती प्रदेश अन्तर्गतका उपत्यका बाहिरका कार्यालयहरूको लागि 34 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी गण्डकी प्रदेश र सो अन्तर्गतका कार्यालयहरूको लागि 22 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी लुम्बिनी प्रदेश र सो अन्तर्गतका कार्यालयहरूको लागि 26 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी कर्णाली प्रदेश र सो अन्तर्गतका कार्यालयहरूको लागि 16 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी सुदूरपश्चिम प्रदेश र सो अन्तर्गतका कार्यालयहरूको लागि 17 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी प्रदेश नम्बर 1 र सो अन्तर्गतका कार्यालयहरूको लागि वरिष्ठ सहायक नगद 7 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी प्रदेश नम्बर 2 र सो अन्तर्गतका कार्यालयहरूको लागि 5 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी बागमती प्रदेश अन्तर्गतका उपत्यका बाहिरका कार्यालयहरूको लागि 5 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी गण्डकी प्रदेश र सो अन्तर्गतका कार्यालयहरूको लागि 4 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी लुम्बिनी प्रदेश र सो अन्तर्गतका कार्यालयहरूको लागि 5 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी कर्णाली प्रदेश र सो अन्तर्गतका कार्यालयहरूको लागि 3 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी सुदूरपश्चिम प्रदेश र सो अन्तर्गतका कार्यालयहरूको लागि 3 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी प्रदेश नम्बर 1 र सो अन्तर्गतका कार्यालयहरूको लागि वरिष्ठ सहायक कानून 1 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ
त्यस्तै गरी प्रदेश नम्बर 2 र 100 अन्तर्गतका कार्यालयहरुको लागि एक जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी बागमती प्रदेश अन्तर्गतका उपत्यका बाहिरका कार्यालयहरुको लागि 4 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी गण्डकी प्रदेश र 100 अन्तर्गतका कार्यालयहरुको लागि एक जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी लुम्बिनी प्रदेश र 100 अन्तर्गतका कार्यालयहरुको लागि एक जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी कर्णाली प्रदेश र 100 अन्तर्गतका कार्यालयहरुको लागि एक जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी सुदूरपश्चिम प्रदेश र 100 अन्तर्गतका कार्यालयहरुको लागि एक जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी हाम्रो प्रदेश नम्बर 1 र 100 अन्तर्गतका कार्यालयहरुको लागि वरिष्ठ सहायक सूचना प्रविधि 11 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी हाम्रो प्रदेश नम्बर 2 र 100 अन्तर्गतका कार्यालयहरुको लागि 7 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी बागमती प्रदेश अन्तर्गतका उपत्यका बाहिरका कार्यालयहरुको लागि 4 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी गण्डकी प्रदेश र 100 अन्तर्गतका कार्यालयहरुको लागि वरिष्ठ सहायक 6 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी लुम्बिनी प्रदेश र 100 अन्तर्गतका कार्यालयहरुको लागि 8 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी कर्णाली प्रदेश र 100 अन्तर्गतका कार्यालयहरुको लागि 3 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी सुदूरपश्चिम प्रदेश र 100 अन्तर्गतका कार्यालयहरुको लागि 5 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी प्रदेश नम्बर 1 र 100 अन्तर्गतका कार्यालयहरुको लागि सहायक 90 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी प्रदेश 2 र 100 अन्तर्गतका कार्यालयहरुको लागि 27 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी बागमती प्रदेश अन्तर्गतका उपत्यका बाहिरको कार्यालयहरुको लागि 30 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी गण्डकी प्रदेश र 100 अन्तर्गतका कार्यालयहरुको लागि 24 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी लुम्बिनी प्रदेश र 100 अन्तर्गतका कार्यालयहरुको लागि 30 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश र 100 अन्तर्गतका कार्यालयहरुको लागि 22 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी प्रदेश नम्बर 1 र 100 अन्तर्गतका कार्यालयहरुको लागि सहायक नगद 14 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी प्रदेश नम्बर 2 र बागमती प्रदेश र 100 अन्तर्गतका कार्यालयहरुको लागि 9 र 10 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ जस अन्तर्गत प्रदेश नम्बर 2 मा 9 जना र बागमती प्रदेशमा 10 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी गण्डकी प्रदेश र 100 अन्तर्गतका कार्यालयहरुको लागि 8 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी लुम्बिनी प्रदेश र 100 अन्तर्गतका कार्यालयहरुको लागि 10 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी कर्णाली प्रदेश र 100 अन्तर्गतका कार्यालयहरुको लागि 6 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी सुदूरपश्चिम प्रदेश र 100 अन्तर्गतका कार्यालयहरुको लागि 6 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ अब यहाँ सेवाको किसिम चाहिँ तपाईँको स्थायी रहेको छ अब आवश्यक न्यूनतम शैक्षिक योग्यताको कुरा गर्नेछौँ वरिष्ठ प्रबन्धक पदका लागि तपाईँले मान्यता प्राप्त शिक्षण संस्था व्यवस्थापन वाणिज्य शास्त्र जनप्रशासन वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिए प्रथम श्रेणीमा स्नातकोत्तर उपाधि हासिल गरी बैङ्क तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 8 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ त्यस्तै गरी प्रबन्धक पदका लागि मान्यता प्राप्त शिक्षण संस्था व्यवस्थापन वाणिज्य शास्त्र जनप्रशासन वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिए प्रथम श्रेणीमा स्नातकोत्तर उपाधि हासिल गरी बैङ्क तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 6 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ त्यस्तै गरी उपप्रबन्धक पदका लागि मान्यता प्राप्त शिक्षण संस्था व्यवस्थापन वाणिज्य शास्त्र जनप्रशासन वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिए प्रथम श्रेणीमा स्नातकोत्तर उपाधि हासिल गरी बैङ्क तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 5 वर्षको अनुभव भएको हुनुपर्नेछ त्यस्तै गरी उपप्रबन्धक लेखाको लागि मान्यता प्राप्त शिक्षण संस्था चार्टर्ड अकाउन्टेन्सी उपाधि हासिल गरेको हुनुपर्नेछ त्यस्तै गरी सहायक प्रबन्धक तथा सहायक प्रबन्धक नगद पदका लागि मान्यता प्राप्त शिक्षण संस्था व्यवस्थापन वाणिज्य शास्त्र जनप्रशासन वा मानविकी संकायमा मूल विषय अर्थशास्त्रले स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्ने त्यस्तै गरी सहायक प्रबन्धक कानुनको लागि मान्यता प्राप्त शिक्षण संस्था कानुन संकायतर्फ स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्नेछ त्यस्तै गरी सहायक प्रबन्धक सूचना प्रविधिको लागि मान्यता प्राप्त शिक्षण संस्था कम्प्युटर वा कम्प्युटर साइन्स वा कम्युनिकेसन वा सूचना प्रविधि विषयमा स्नातकोत्तर स्तरको उपाधि हासिल गरेको हुनुपर्नेछ त्यस्तै गरी वरिष्ठ सहायक तथा वरिष्ठ सहायक नगद पदका लागि मान्यता प्राप्त शिक्षण संस्था व्यवस्थापन वाणिज्य शास्त्र जनप्रशासन वा मानविकीतर्फ अर्थशास्त्र मूल विषय लिए स्नातक उपाधि हासिल गरेको हुनुपर्नेछ त्यस्तै गरी वरिष्ठ सहायक सूचना प्रविधि पदका लागि मान्यता प्राप्त शिक्षण संस्था कम्प्युटर वा कम्प्युटर साइन्स वा कम्युनिकेसन वा सूचना प्रविधि विषयमा स्नातक उपाधि हासिल गरेको हुनुपर्नेछ त्यस्तै गरी वरिष्ठ सहायक कानुन पदका लागि मान्यता प्राप्त शिक्षण संस्था कानुन संकायतर्फ स्नातक उपाधि हासिल गरेको हुनुपर्नेछ त्यस्तै गरी सहायक तथा सहायक नगद पदका लागि 10+2 वा सोसर योग्यता हासिल गरेको हुनुपर्नेछ अब यहाँ दरखास्तको आधार लेखिएको छ समावेशी समूहको लागि छुट्याएको पदमा अनलाइन दरखास्त दिने उम्मेदवारको देहाय आधारमा दरखास्त दिनुपर्नेछ भनेर लेखिएको छ यहाँ आदिवासी मधेसी जनजाति सम्पूर्णको कुरा लेखिएको छ सबैभन्दा पहिले तपाईँले यहाँदेखि आदिवासीको पदको बारेमा पढ्नुहोला त्यसपछि मधेसीको हकमा पढ्नुहोला त्यस्तै गरी यहाँदेखि तपाईँले दलितको हकमा पढ्नुहोला तपाईँले भिडियोलाई
पहुँच गरेर यसलाई पढ्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँले यहाँदेखि अपाङ्गताको हकमा पढ्न सक्नुहुनेछ। त्यस्तै गरी पिछडिएको क्षेत्रको हकमा कुन कागजातहरू स्क्यान गरेर अट्याच गर्नुपर्छ तपाईँले यहाँदेखि हेर्नुहोला। यहाँ दिएका हाम्रो आदिवासी मधेसी दलित त्यस्तै गरी अपाङ्गता त्यस्तै गरी पिछडिएको यी सम्पूर्ण पदहरूको लागि तपाईँले आफ्नो यी सम्पूर्ण समूहको लागि तपाईँले आफ्नो समूहको एउटा कागज बनाएर त्यसको स्क्यान गरेर अट्याच गर्नुपर्ने हुन्छ। त्यस्तै गरी तलब तथा अन्य सुविधा तपाईँले बैङ्कको प्रचलित नियमअनुसार पाउनुहुनेछ। अब यहाँ उम्मेदवारको उमेर लेखिएको छ। अनलाइन दरखास्त दिने अन्तिम मिति अर्थात् 2078 साल 8 महिना 5 गतेसम्ममा तह 7, 8, 9 का लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको, तह 6 का लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, तह 5 र 4 का लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र तह 4, 5, 6 मा महिला तथा अपाङ्गता भएको व्यक्तिको हकमा 40 वर्षसम्म उमेरको हद हुन सक्नेछ भनेर लेखिएको छ। बैङ्कमा कार्यरत स्थायी कर्मचारीलाई उपरोक्त अनुसारको उमेरको हद लाग्ने छैन भनिएको छ। अब उम्मेदवारको छनौटको विधि लेखिएको छ। तह 5, 6, 7 र 8 को लागि लिखित तथा अन्तर्वार्ता हुनेछ। तह 9 को लागि लिखित प्रस्तुतिकरण र अन्तर्वार्ता हुनेछ। त्यस्तै गरी तह 4 का लागि प्रथम चरणमा पूर्व योग्यता परीक्षण लिइनेछ र सो परीक्षा उत्तीर्ण हुने उम्मेदवारलाई मात्र द्वितीय चरणको लिखित परीक्षामा र द्वितीय चरणको लिखित परीक्षामा उत्तीर्ण हुने उम्मेदवारलाई मात्र तृतीय चरणको अन्तर्वार्तामा सहभागी हुन पाउनेछन्। पूर्व योग्यता परीक्षणको अङ्क जोडिने छैन भनेर लेखिएको छ। अन्य सेवा र शर्त लेखिएको छ। राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेड कर्मचारी सेवा विनियमावली 2070 को 6 संशोधन बमोजिम पाउनुहुनेछ। परीक्षणकालको अवधि महिलालाई 6 महिना र पुरुषलाई 1 वर्ष हुनेछ। प्रतिस्थापन लेखिएको छ। उपरोक्त विज्ञापन अनुसार तह 6 सहायक प्रबन्धक कानुन तह 7, 8, 9 मा नियुक्त हुने कर्मचारीहरूलाई केन्द्रीय कार्यालय, क्षेत्रीय कार्यालय र शाखा कार्यालयहरूमा काम गर्ने गरी पदस्थापन गरिनेछ। तह 6 को सहायक प्रबन्धक नगद सहायक प्रबन्धक सूचना प्रविधि पदमा नियुक्त हुने कर्मचारीहरूलाई सम्बन्धित प्रदेश र सो अन्तर्गतका शाखा कार्यालयहरूमा बागमती प्रदेशको हकमा उपत्यका बाहिर कम्तीमा 5 वर्ष र तह 4 र 5 नियुक्त हुने कर्मचारीहरूलाई सम्बन्धित प्रदेश र सो अन्तर्गतका शाखा कार्यालयहरू बागमती प्रदेशको हकमा उपत्यका बाहिर कम्तीमा 7 वर्ष कामकाज गर्ने गरी पदस्थापन गरिनेछ भनेर लेखिएको छ। त्यस्तै गरी अनलाइन दरखास्त फारम भर्न तपाईँले राष्ट्रिय वाणिज्य बैङ्कको वेबसाइटमा गएर त्यहाँ राखिएको निर्देशन अनुसार भर्न सक्नुहुनेछ भनेर लेखिएको छ। पहिला म तपाईँहरूलाई यस सूचनाको बारेमा जानकारी दिनेछु, त्यसपछि हामीले कसरी अनलाइन फारम भर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिनेछु। अब यहाँ परीक्षा दस्तुर लेखिएको छ। तह 6, 7, 8 र 9 को लागि खुल्ला समूहको लागि 700 रुपियाँ र प्रत्येक थप समावेशी समूहको लागि सहभागी हुन थप 200 रुपियाँ, त्यस्तै गरी कुनै एक समावेशी समूहका लागि मात्र भरेमा 700 रुपियाँ तथा एकभन्दा बढी समावेशी समूहमा भरेमा प्रत्येक थप समावेशी समूहको लागि 200 रुपियाँ भनेर लेखिएको छ। तह 4 र 5 को लागि खुल्ला समूहको लागि रु 500 रुपियाँ र प्रत्येक थप समावेशी समूहको लागि सहभागी हुन थप 100 रुपियाँ बुझाउनु पर्नेछ भनेर लेखिएको छ। अब अनलाइन दरखास्त फारम भर्ने मिति लेखिएको छ। अनलाइन दरखास्त फारम सुरु हुने मिति 2078 साल 7 महिना 15 गतिले 21 दिन अर्थात् मिति 2078 साल 8 महिना 5 गते भित्रमा र दोपहर दस्तुर तिथि थप 7 दिन अर्थात् मिति 2078 साल 8 महिना 12 गतेसम्ममा तपाईँले अनलाइन फारम भर्न सक्नुहुनेछ। अब यहाँ परीक्षा दस्तुर बुझाउने प्रक्रिया लेखिएको छ। अनलाइन एप्लिकेसन पोर्टलमा भर्नुपर्ने व्यक्तिगत विवरण, पारिवारिक विवरण, आवेदन समूह, शैक्षिक विवरण तथा आवश्यक भएका अनुभव तथा तालिमको विवरण भरे पश्चात शुल्क भुक्तानी ट्याबमा गई तपाईँले उपलब्ध माध्यममा राष्ट्रिय वाणिज्य ब्याङ्कको मोबाइल ब्याङ्किङ ई सेवा खल्ती अथवा नमस्ते पेमा आफूलाई पाएक पर्ने माध्यममा क्लिक गरी दरखास्त बुझाउनु पर्नेछ भनेर लेखिएको छ। यस्तरी परीक्षा दस्तुर बुझाउन एकभन्दा बढी विज्ञापनमा दरखास्त फारम भर्ने उम्मेदवारको हकमा विज्ञापनको लागि छुट्टै छुट्टै दस्तुर बुझाउनु पर्नेछ भनेर लेखिएको छ। अनलाइन दरखास्त फारम सब्मिट गरे पश्चात फर्म ह्याज बिन सब्मिटेड, परीक्षा दस्तुर भुक्तानी भए पश्चात पेमेन्ट सक्सेसफुल्ली रिसिभ भरिएको, फर्म स्वीकृत भएपछि ह्याज बिन एप्रुभ भरिएको, फारम चेकिङ गर्दा केही विवरण भर्न छुट भएको वा कागजात अपलोड गर्न छुट भएको देखिएमा ह्याज बिन रिजेक्टेड गरिनेछ भनेर लेखिएको छ। सिलेक्ट भयो भने सक्सेसफुल्ली सब्मिटेड भन्ने आउँछ, यदि रिजेक्ट भयो भने रिजेक्टेड भनेर आउँछ। त्यसपछि तपाईँले आफ्नो डकुमेन्टहरू चेक गरेर फेरि फर्म भर्न पर्ने हुन्छ, त्यो आफ्नो फर्मलाई सच्याउनु पर्ने हुन्छ। यसरी रिजेक्ट भएको फारम छुट विवरण भर्न तथा अपलोड गर्न छुट भएको कागजात अपलोड गर्न सकिनेछ भनेर लेखिएको छ। फारम अस्वीकृत भएमा ह्याज बिन क्यान्सिल भन्ने एसएमएस फारम भर्दा दिएको मोबाइल नम्बर मार्फत प्राप्त हुनेछ भनेर लेखिएको छ। सो अनुरूप एसएमएस प्राप्त भए नभएको सम्बन्धमा सम्बन्धित दरखास्तवालाले यकिन गर्नुपर्नेछ भनेर लेखिएको छ। अब यहाँ लिखित परीक्षा सञ्चालन हुने स्थान लेखिएको छ। अधिकृत स्तर तह 6, 7, 8, 9 को पदहरूको लागि लोकसेवा आयोगले टोके बमोजिम, काठमाडौँ तथा सहायक स्तर तह 4, 5
का पदहरुको लागि लोकसेवा आयोगले सम्बन्धित कार्यालयबाट टोकियो बमोजिम सम्बन्धित प्रदेशको स्थानहरुमा तपाईको परीक्षा हुनेछ। परीक्षा सञ्चालन हुने मिति र परीक्षा केन्द्र सूचना प्रकाशित गरी जानकारी गराइनेछ भनेर लेखिएको छ। एउटा पटको लिखित परीक्षा एकै दिन र एकै समयमा हुनेछ। एउटै पटको एक भन्दा बढी विज्ञापनहरुमा दरखास्त फारम भर्ने उम्मेदवारले कुनै एउटा विज्ञापनको लिखित परीक्षामा मात्र सहभागी हुन पाउनेछ भनेर लेखिएको छ। त्यसैगरी लिखित परीक्षाको पाठ्यक्रम राष्ट्रिय वाणिज्यको वेबसाइट भित्र नोटिसको क्यारियर नोटिसमा राखिएको छ भनेर लेखिएको छ। मैले तपाईहरुको लागि पाठ्यक्रम कसरी डाउनलोड गर्न सकिन्छ भनेर पनि अहिले अनलाइन फारम भर्ने तरिका सिकाइसकेपछि सिकाउने छु। त्यसैले भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नु होला। उपरोक्त पदहरुको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ भनेर लेखिएको छ। तपाईहरुको परीक्षा लोकसेवा आयोगले लिनेछ। माथि उल्लेखित विज्ञापनहरुमा काम गर्न इच्छुक नेपाली नागरिकहरुबाट अनलाइन दरखास्त फारम भर्न आह्वान गरिएको छ। त्यस्तै गरी शैक्षिक योग्यता समावेशीको प्रमाणपत्र अनुभव सेवा अवधि सम्बन्धी तथा अन्य प्रमाणपत्रहरूको सम्बन्धमा दरखास्त बुझाउने अन्तिम मिति 2078/5 जारी भएकोलाई मात्र दिइनेछ भनेर लेखिएको छ। आवेदन स्वीकृत अस्वीकृत तथा विज्ञापन रद्द गर्ने सम्पूर्ण अधिकार बैङ्कलाई हुनेछ भनेर लेखिएको छ। अनलाइन दरखास्त फारम भर्दा अस्पष्ट भएमा यस विभागको टेलिफोन नम्बर तपाईँले यहाँ टेलिफोन नम्बर त्यस्तै गरी एक्सटेन्सन नम्बरमा सम्पर्क गरी बुझ्न सक्नुहुनेछ भनेर लेखिएको छ। त आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई विभिन्न पदहरूमा खुलाइएको भ्याकेन्सीको बारेमा जानकारी दिएँ र यसको साथसाथै यी विभिन्न पदहरूमा खुलाइएको भ्याकेन्सीमा कसरी एप्लाई गर्न सकिन्छ भनेर पनि सम्पूर्ण कुराहरू सिकाएँ। तपाईँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला। र साथै यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुको साथसाथै साइडमा रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनुहोला, जसले गर्दा आउने दिनहरूमा तपाईँहरूलाई यस्तै जब भ्याकेन्सीसँग रिलेटेड भिडियोहरू मिस हुने छैनन्। आजको लागि यति नै। बाँकी जानकारीहरू अन्य भिडियोमा लिएर आउने बाचाका साथ आजलाई बिदा चाहन्छौँ। हस्त नमस्ते।